चाहना यहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथि लगायत सम्पूर्ण अतिथिहरू र यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै र यो राजकोट हस्पिटल यो दुई महिने तिन महिने यो अभियान जुन हामीले सञ्चालन गऱ्यौँ र यस अभियानमा विभिन्न ठाउँहरूबाट विभिन्न स्थानहरूबाट रहेर हामीलाई साथ दिनुभयो सहयोग गर्नुभयो यहाँहरूप्रति सम्पूर्णप्रति आभार व्यक्त गर्दै र यो यस अभियानलाई फेन्टेक माइग्रेन्ट सेन्टर नेपाली समितिले पनि यो अभियानको लाई चाहिँ समर्थन गर्दै यस अभियानलाई सहयोग गर्दै हामीले पनि कोरियन वन 27,06,555 सहयोग हामीले चाहिँ सङ्कलन गर्न सफल भएका छौँ र यो रकम चाहिँ सब यो यस अभियानको जसले माया गरेर हामीलाई यो रकम उपलब्ध गराउनु भएको छ सम्पूर्ण सहयोगदाताहरूलाई हामी मेरो व्यक्तिगत र फेन्टेक माइग्रेन्ट सेन्टरको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै र विभिन्न किसिमका सामाजिक अभियानहरूमा आगामी दिनहरूमा पनि फेन्टेक माइग्रेन्ट सेन्टरले पनि यस्ता विभिन्न कामहरूमा सेवामूलक कामहरूमा सामाजिक कामहरूमा यहाँहरूले सम्पूर्णलाई साथ दिनेछ भन्दै मेरा केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।